आज चाहिँ विजय दशमीको अघिल्लो दिन नवमी हो। म चाहिँ घाँस काट्न गएको। अब भोलि दशमीको लागि चाहिँ गाईलाई घाँस पुर्याउनु पर्नेछ। सकेसम्म त एकादशीका लागि पुर्याउने हो, अब हेरौँ कतिको हुन्छ। यहाँ अब दसैँ छ, बिहान नौरथको पूजा गरेर टिका लगाइदिनु भएको छ, छ या। अनि आज दही चिउरा खोला चिनी पनि खायो, अनि रोटी पनि पकाएको थियो घरमा। मैले फोटो भिडियो खिच्न बिर्सेछु, कस्तो सरी। ओके ल, अनि बिहान खाजा खाएर अब घाँसमा हिँड्नु लागेको, हिँड्नु लागेको भन्दा पनि हिँडिसक्यो, आधी बाटो आइसक्यो। निकै तल छ घाँस काट्ने ठाउँ, आज यहीँनिर पनि थियो तर यहाँनिरको चाहिँ घाँस अलिक राम्रो छैन। सो अब तल जाने हो बेसीमा, बेसी पनि हेरिन्छ मजाले, त्यहाँनिर खरुकी राम्रो छ, लत्रेको अम्लिसो पनि छ या। अब घाँस काट्ने हो, हात चाहिँ नकाटोस् भन्ने प्रार्थना छ। हेरौँ, करिब 20 मिनटको यात्रा पछाडि म ठ्याक्कै बेसीमा आइपुगेँ। यो बेसी घाँस काट्ने ठाउँ चाहिँ यही हो, विवेक कता गयो भने। ओए विवेक, खोइ अब सुन्ने कता गए भयो, त्यो हरायो, केटाहरूसँग खेल्न थाल्यो कि। त्यसरी अब हिँडेपछि कता गायब हुन्छ थाहा हुँदैन। अब घाँस चाहिँ काट्ने हो, कहाँ काट्ने, के काट्ने, कस्तो काट्ने थाहा पता है। अब यहाँ हेरौँ, thank you.
या अब भारी चाहिँ अब यत्रो भयो हैन अब हेरौ पानी छ पानी दिन डोरी छोड भयो तना हुन्छ जाने हो या सर आ सर 40 मिनट अराउन्ड लाग्छ अब घर पुग्नलाई तर बिचमा लुगाको पनि निस्केर जाने ल आजलाई यो घाँस ब्लग यति नै बाइ बाइ